ये रकम राख्नुस् हैन यो रकम चाहिँ तपाई राख्नुस् उहाँलाई नदिनुस् है के चाहियो भने किन खानु होला अनि दिदी तपाई कतै जानुहुन्छ नि म लगिदिन्छु है म लगिदिन्छु तपाई कतै जानुहुन्छ नि म लगिदिन्छु कतै बस्न चाहनुहुन्छ नि म लगिदिन्छु हेर्नुहोस् है त्यसमा चाहिँ 1200 रुपैयाँ छ है 1200 रुपैयाँ छ है दिदी त्यो राख्नु तपाईले राख्नु होला है त हिँड्दै हिँड्दै भोक भोकै सुत्दै सुत्दै पनि बरु जान्छु गाउँतिर भने आफ्नो गाउँमा घरबारी छ खेत छैन गफ गर्नु हुँदैन धान खेत छैन धान चामल खानलाई भारी बोक्नु काम गर्नु जानु पऱ्यो कि गाईबस्तु भेडा बाख्रा पालेर त्यो धान कि बेच्नु पऱ्यो मकै गत कोदोहरू चाहिँ सफी हुने बारी छ पैसा लिनु थियो कति पैसा लिएर भाग्यो ठेकदारले मेरो धेरै होइन 10,000 आउने थियो बुढीको 4,000 त्यति पैसा तपाईँ घर जानुहुन्थ्यो जान्थ्यो नि त्यसै अर्काले कमाएर खाइरहेछ अरे खबर आएछ जान नसकेर अहिले जाउँला भन्दैछु एउटा बच्चा नौ कुरो डस लाग्यो यहाँ चोरसँग आशागिरी बस्छ अनि उहाँ पढ्नु बुढाचोक जान्छ सानै छ हामीलाई आश गर्छ खर्च ल्याइदिएछन् होला पैसा खान त पाउँछैन पैसा के खानु मन लाग्छ केटी स्कुल जाँदा पैसाको आश गर्छ 2-4 सय जाँदाखेरि पुर्याइदिइरहेको थिएँ हिजो आज काम नभएर यहाँ चुप लाएर बसेको कति छ कहानी यो 60 भरी मैले अस्ति ढिलो पकाएको देखेको थिएँ अनि यो मनले नमानेर फेरि छ कि छैन हजुर त्यो चुलामा छ कि छैन होला भनेर अनि आज अलिकति ल्याइदिन्छु रहेछ भने रहेछ रहन्छ भने लिएरै जान्छु भनेर हो कि मैले त्यो नराम्रो मनले होइन आफू पनि दुःख पाएको भएर भोलि यस्तो अवस्था आउँछ आउँछ कि अब कमाइ छैन रमाइ छैन कमाएको जति आफूलाई ठिकै भइराखेको छ चामल त राख्नुहुन्छ नि दिदी चामल राख्नु है मलाई अलि ल्याइदिन्छु छ कि छैन भनेर हो कि चामल तपाईँलाई खानालाई चामल ल्याइदिएको हजुर होइन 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 आफूहरूलाई रहेछ भने दिउँला नभएदेखि फर्काएर ल्याउँला भनेर ल्याइदिएको कि मैले गाह्रो नमान्नु अब नुन तेल त अब आफ्नो खुपिन छैन नुन त बरु एक प्याकेट ल्याइदिन्थेँ होइन होइन मैले एक पाती जति ल्याइदिन्थेँ मलाई पनि दिएको राज हो मेरो नि पहिलो कमाएर खाम्ला छैन यो मन खाएर ऊ मेरो छोरी लेबर काम गरेर पाल्थे अहिले त्यही पनि छैन अनि ल्याइदिउँ कि क्यारम भएको थियो अनि अस्ति पनि कसले दिएँ भन्थ्यो अनि फेरि आज रहेछ भने दिउँला रहेछ भने मलाई धेरै हालिनँ कि मैले पहिला हात धुनुहोस् त लाउनुहोस् हात थाप्नुहोस् यसले हात धुनुहोस् है हात मिचुमिच गर्नुहोस् मिसुस मिसुस मजाले मिचुस हो दिदी मिचुस हात थाप्नुहोस् है हात थाप्नुहोस् यसले मजाले मिचुस हात मिचुस दुइटै हात मिचुस मिचुस हो मिचुस हो सबैतिर हो सबैतिर माथि तल हो सबैतिर गर्नुहोस् यो लाउनु त्यो मास्क लाउनुहोस् लगाउनुहोस् न खाना खाल्छु नि तपाईँहरूले कहाँ जाउनु कहाँ केमा भन यहीँ सुत्नुहुन्छ तपाईँहरू दिदी मास्क लाउनुहोस् पुरै लाउनुहोस् तान्नुहोस् तल तान्नुहोस् मास्क लाउनुहोस्
बिचरा कस्तो पनि अनि कहाँबाट आउनु भयो तपाईहरु हैन लाउनुस् ल माछलार फोटा फटाङ भएर किन के गर्नुहुन्थ्यो ए ज्याबी काम खोज्न आको खैदारले पैसा खाइदियो यहाँनिर हेर्दाखेरि दुईजना बुढाबुढी बस्नुभएको छ त्यति बाहिर बसिरहनु भएको छ हामीले तपाईँलाई देखाइसकेका छौँ एकदमै नाजुक अवस्थामा बस्नुभएको छ पीडादायक अवस्थामा घरबेटीले निकालेर ज्यामी काम गर्न आउँदाखेरि ज्यामी काम गर्दाखेरि चाहिँ ठेकदारले पैसा खाएर चाहिँ यसरी बस्नुभएको रहेछ हामीले यहाँको पुलिस प्रशासनलाई पनि खबर गरिसकेका छौँ र हामी केही कुराकानी गर्न खोजिरहेका छौँ अहिलेको लागि चाहिँ दाइ नमस्ते हजुर कहाँबाट आउनु भएको तपाईँ खोटाङ खोटाङबाट खोटाङमा के गर्नुहुन्थ्यो यस्तै काम गर्थेँ काम गर्नुहुन्थ्यो यहाँ लामो चुरमा काम गरेको पैसै खाएर भागिदियो कसले खाएर भाग्यो ठेकदारले ठेकदारले खाएर भाग्यो हजुर के भयो दिदीलाई के भएको उसलाई गाडीले हानेको यो खुट्टा चल्दैन मेरो पहिलेदेखि देब्रे खुट्टा बिग्रेर यो माथि अस्ति पनि फेरि देखाउन त के भयो गाडीले किचेको तपाईँलाई बाइकले किचेको गाडीले पहिला गाडीमा ठोकिएको यहाँ पहिल्यै हो धेरै भयो गाडी बाइकले त अस्ति भर्खरै गाउँबाट भगवटीबाट झरेको थियौँ माथि गाउँमा काम गर्नु बसेको त्यहाँ नसकेर भेट्न नसकेर झरेको थियौँ अनि यहाँ रत्नचोकतिर काम गर्दै हिँडेको त्यति बेला बाइकमा परेको के भनेले अलिअलि भा माटो बोक्ने काम पायो अनि फेरि बन्दको बन्द कामै छैन अनि यस्तै बाटो हो त्यता यसो चामलहरू पायो भने त्यो पकायो खायो पानी परेनु त्यस्तै होतिर सुत्छौँ सुतेछौँ कोठा नि पाएको छैन काम पनि पाएको छैन के गर्ने बिचमा कतै संस्थाहरूतिर पायो भने बस्नुहुन्छ घर संस्थाबाट किन आउनु भएको ठिक लागेन अब कामै जाने बिस्तारै अब घर जाने छोरा यी छ छोरा कहाँ हुनुहुन्छ तपाईँको बुद्ध चोकमा हुनुहुन्छ हजुर अनि उहाँको उपचार गर्नुपर्छ कि पर्दैन खुट्टाको पर्छ छैन पैसा छैन तपाईँ दुवैजना रक्सी त खानुहुन्न नि खान्न खाने भयो भात त खानु पाएको छैन उसमा होस्टेलमा राखेछ अब खर्च पुऱ्याउनु नि पाएको छैन अहिले काम नभएर भारी बोक्ने कामहरू नि पाउँदा गर्थ्यो म त खुट्टाले सक्दिनँ उसले काम गर्ने मैले यसो खुट्टाले हुँदैन हो लट्ठी टेकेर हिँड्छु यसरी लट्ठी टेकेर अनि योभन्दा अगाडि कहाँ बस्नु भएको थियो तपाईँहरू पहिले म लामाचौर लामाचौरमा हजुर कोठा बसिरहनु भएको थियो हजुर काम गर्थेँ नालीको यस्तो नालीको काम गऱ्यौँ माथि आएर पुरानो चौर भन्ने ठाउँमा नालीको काम गर्दा गर्दै पछि ठेकदार पश्चिम गरे कता गरे ठेकदार भाग्यो अनि हामी हिँड्दै काम गर्दै फेरि आयौँ अनि काम नपाएर उहाँ भकुन्डे गाउँमा लग्यो एउटाले त्यहाँ नि स्कुटर लाग्दैन अब भिरभिरतिर यति ढाबीतिर पस्नुपर्ने 12-13 भैँसी गाईहरूको स्याहार पनि सबै गर्नुपर्ने र नसकेर एक महिना काम गरेर झरेको त्यहाँदेखि यता बन्दको बन्दै अनि कता जानु न कोठा पाएको छ न काम पाएको छ दुःख दुःख गर्दै त्यस्तै भात पकाउँदै खाएँ अनि यहाँ खानेकुराहरू दिँदैन तपाईँहरूले कसैले चामलहरू दिन्छ त्यही पकायो पकाउनु कहाँ पकाउनुहुन्छ तपाईँले दुई तिन दिन भयो भात नखा मैले यति पिठोलाई ढेँडो बनाएर खाएर अनि यहीँ लडी बसेको सुति बसेको अब के भन्नु त्यहीँ बगाएर खायो यसो तिन चामलहरू भयो भने त्यहीँ पकाउँछ खान्छ अनि सुत्ने ठाउँ उतिर ओतिर गयो सुत्यो बेलुका अनि अब अलिक खुलेपछि जाउँ भनेको उता घरमा जाउँ भनेको अब अहिलेलाई त तपाईँहरू कतै गएर कतै हामीले व्यवस्था गरिदियौँ भने बस्नु होइन त्यहाँनिर गएर बस्नुहोस् खाना बस्नलाई व्यवस्था हुन्छ है म कतै न कतै व्यवस्था गर्ने वातावरण मिलाउँछु निकायहरूतिर कुरा गर्छु यहाँ पोखरामा रहेका निकायहरू कतै कोही हुनुहुन्छ भने यो पर्स्याङको एउटा बाटोमा चाहिँ यसरी पर्स्याङको बाटो नेरी हेम्जा जाने बाटो नेरी चाहिँ यसरी चाहिँ दुईजना आमा बुवा बस्नु भएको छ कसैले देख्नुभयो भने कसैलाई थाहा छ यो आमा बुवा
राख्ने ठाउँ कसैलाई थाहा छ भने कुनै निकाय छ, उहाँहरू यसरी बसिरहनु भएको छ, बिजोक अवस्थामा बसिरहनु भएको छ। अब यसरी बस्दा पानी पर्छ, झरी दुःख हुन्छ होइन, शीत पर्छ, सन्चो भयो भने त उता गइहाल्छु नि, गाउँ जान्छु भनेको एउटा छ, लिएर गाउँ जाने बिस्तारी भनेको यस्तो बन्दा छ, धेरै पो बन्दा भएको, अनि लिएर काम पनि पाउँछ, माटो र अहिले गाडी उसार त्यो उसार झारिदिन्छु, बोको बनिरहनु भन्थ्यो, अहिले झारै छैन अरे, त्यही भएर नि काम गर खर्च बनाउँदैन, खोलेपछि गाउँ बच्चा लिएर गाउँ जानु पर्यो भनेको, एउटा त बच्चा 10 वर्ष लागेको, 10 वर्षको बच्चा छ तपाईँको, नपुगेर 10 लागेको, होस्टेलमा राखिदिएको, होस्टेलमा राखिदिएको, चोरसाङ बस्छ पढ्नु, कालिका बुद्ध कालिका पढ्नु जान्छ के, पढाउनु पर्यो नि हामीले, बाटो बाटै नारायण भयो, अलिअलि पढाउनु पर्यो, पढाउनु राखेको छ, अहिले 3-4 गयो भने यसपालि पास भएछ, यसपालि पनि 4 गयो भने छ, अनि कहिले कहिले यसो भेट्नु जान्छु, भेट्नु जाने जान्छ, यहाँ सन्चय नभएर गरेर काम पनि नभएको, सन्चय नभएको, ए भारी काम त पायो भने माटो बोक्ने काम पाए पनि बल्ल सल्ल यसो इँटा सिटा बोक्ने काम भए नि बोक्छ, खानु पर्यो नि काम गरेर पनि। तपाईँको नाम चाहिँ के हो? रामबहादुर राई हो। रामबहादुर राई, दिदीको नाम के हो? हजुर, नाम के हो तपाईँको? यशोदा राई। यशोदा राई है, कति वर्ष भयो बिहे गर्नुभएको? 51 सालमा बिहे गरेको। 51 सालमा बिहे गर्नुभएको, अहिले कति वर्ष हुनुभयो? अब हिसाब गर्नु न, 25 साल कति वर्ष पुग्यो? 25 सालको हो तपाईँ? हजुर हजुर, म 30 सालको। तपाईँ 30 सालको? हजुर। तपाईँलाई खानेकुरा भयो भने खाने, अहिलेलाई त अब खानेकुरा नै चाहिएको होला नि त होइन? हजुर, त्यो चुरोट नखानु नै एकछिन है, अहिलेलाई खानेकुरै चाहिएको हो तपाईँहरूलाई, तपाईँहरू त सबै बोकेर हिँड्नु भएको छ त अनि देखाउनु त, कस्तो भाँडाहरू बोकेर घरबाट निकालिदिएको हो तपाईँहरूलाई? हजुर, घरबाट निकालिदिएको पानी नुहाउने साबुन त्यही त भने त्यो बिजोक भयो कि, मैले देखेको त भयो 2-3 हप्ता जस्तो, 3 हप्ता हजुर, होइन अहिले अस्ति नै देखेको म, के अरे फेरि अहिले नि यहीँ हुनुहुँदो रहेछ है, अब यिनीहरूको त गर्नै पर्यो नि भाइ, अब यस्तो होइन त नि अवस्था, मैले देखेको त भएको 2-3 हप्तै भयो, म अस्ति नै आउँदाखेरि यहीँ थियो, अनि अस्तिको फेरि आउँदाखेरि यहीँ छ, अहिलेको फेरि यहीँ छ, यस्तो अवस्थामा बस्यो, त्यही पानी हुँदा कता सुत्नुहुन्छ होला भने पिलाम नि के, अनि आज छ कि छैन होला भनेर म तल जाने काम थिएँ, अघि हेरेको नि यहीँ रहेछ, अनि त्यो बाटो गएँ, अहिले यो बाटो फर्कियो कि म। अनि दाइ पानी पर्दाखेरि कहाँ बस्नुहुन्छ? म ऊ तल छ घर, घर भने त्यो उसमा पकाइखानु, यहाँ पकाइखान्छु, बस्छु, पानी परेन, दाजुहरूतिर प्रतिशालयतिर, प्रतिशालयतिर हजुर घर छ, उहाँ जाने भनेको नि गाडी खर्च खर्चमा घर खेलासँग पैसा, पहिला ब्लक मेसिनमा काम गरेको पैसा लिनु थियो, पैसा लिएर भाग्यो ठेकदारले? मेरो धेरै होइन, 10,000 आउने थियो, बुढीको 4,000, त्यति पैसा तपाईँ घर जानुहुन्थ्यो? जान्थ्यो नि, त्यसको ब्लक मिसिन है पहिरोले पुऱ्यो नि, हाम्रो हिसाबै नगरी हामी यतातिर आएर उहाँ पुरानो चौरतिर गएर काम गरेर बस्यो, नालीको कामहरू त्यहाँदेखि फेरि त्यहाँ पनि ठेकदार त्यस्तै गरिदियो भयो, अनि आएर यता काम गरेर भएन, अनि भकुन्डे गाउँमा लग्यो, अनि गाउँमा धेरै भिडभिडमा उस गर्नुपर्ने, सकिन खुट्टा लाग्दैन, 1 महिना काम गरेर ठिकै छ तपाईँहरूको लागि। अब मैले यसो निकायहरूतिर कुरा गरिदिन्छु, कतै बस्ने ठाउँ भयो भने तपाईँहरू जानुहोला है, 10-15 दिनलाई टिक्ने खालको चामल चामल ल्याएर खान सकियोस् उहाँहरूलाई होइन। अब उहाँहरू जान चाहनुहुन्छ भने मैले कुनै निकायमा चाहिँ खबर गरिदिइसकेको छु, यहाँको धेरै निकायहरूमा मैले खबर गरिसकेको, फोन गरेर कुराकानी भइसकेको छ, र उहाँहरू जान चाहनुहुन्छ भने चाहिँ पक्कै पनि उहाँहरूलाई लग्न सकिन्छ, होइन अब उहाँहरू जान चाहनुहुन्न भने चाहिँ मैले गरिदिने कर्तव्य भनेको चाहिँ मैले सक्ने सहयोग गर्ने उहाँहरूलाई, त्यही भन्न चाहन्छु दर्शकबिन, अहिलेको लागि चाहिँ केही रकम चाहिँ म थोरै छोडिदिएर जाँदैछु।
यो रकम राख्नुहोस् होइन, यो रकम चाहिँ तपाईँ राख्नुहोस्, उहाँलाई नदिनुहोस् है। के चाहियो भने किन खानु होला। अनि दिदी तपाईँ कतै जानुहुन्छ भने म लगिदिन्छु है, म लगिदिन्छु। तपाईँ कतै जानुहुन्छ भने म लगिदिन्छु, कतै बस्न चाहनुहुन्छ भने म लगिदिन्छु। हेर्नुहोस् है, त्यसमा चाहिँ 1200 रुपियाँ छ है, 1200 रुपियाँ छ है दिदी। त्यो राख्नु, तपाईँ लानु होला है त। अब ल्याएर खानुहोस् है त। यिनीहरूको देखेको त 3-4 हप्ता भयो कि मैले देखेको। त्यतिखेर म त यता त्यो ठेराले ऊ दिने बेलामा जाँदाखेरि देखेको थिएँ कि, अनि छ कि छैन होला भनेर मैले 2 माना जति रहेछ भने रहेछ भनेर। अनि त्यहाँ यो चामल त राख्नुहुन्छ नि दिदी, चामल राख्नु है। मैले अलि ल्याइदिन्थेँ, छ कि छैन भनेर हो कि। चामल तपाईँलाई खानालाई चामल ल्याइदिएको हजुर, होइन मलाई त होइन होइन, आफूहरूलाई रहेछ भने दिउँला, नभएदेखि फर्काएर ल्याउँला भनेर ल्याइदिएको कि मैले। गाह्रो नमान्नु। अब नुन तेल त अब आफ्नो खुपिन छैन, नुन त बरु 1 प्याकेट ल्याइदिन्थेँ होइन। होइन मैले 1 पाती जति ल्याइदिन्थेँ, मलाई पनि दिएको राजो। मेरो नि पहिलो कमाएर खाम्ला छैन, यो मन खाएर ऊ मेरो छोरी लेबर काम गरेर पाल्थे, अहिले त्यही पनि छैन। अनि ल्याइदिउँ कि क्यारम, ल्याइदिउँ कि क्यारम भएको थियो। अनि अस्ति पनि कसले दिएको भन्थ्यो, अनि फेरि आज रहेछ भने दिउँला, रहेछ भने भनेर धेरै हालिनँ कि मैले। अब त्यो पनि तपाईँहरूलाई त्यो 80 किलो हुन्छ कि भनेर क्या मैले। अब के भन्छ, देखेको 2-3 हप्ता भयो मैले देखेको। अनि यो पानी हामी त कहाँ गयो होला। हिजो हामी अब आँखा भएर भाडा उएर बस्दै चुएर बाटा थाप्दै बस्दै गरेको पहिला नि हामी डुबो पानी। अनि मैले त के गर्ने, कमाइ छैन आफ्नो। म नि अपरेसन गरेछु, कहिले के गरेछु कहिले के गरेछु। छोरीले पालेको छ त्यो 16-17 वर्ष केटीले। अनि के गर्ने होला भने, न त अलि ल्याइदिन्थेँ, छ कि छैन भने मात्रै यति हालेर हिँडेको। हुन्छ, अब पैसा भए दिन्थेँ, अब पैसा मैले नि दबाई खाँदा थोरै हुन्छ। पुग्छ अब नानी, भोलि भोलि यसरी राम्रै बस्नु। मैले अस्ति ढिलो पकाएको देखेको थिएँ, आफूले ढिलो पकाएको देखेको थिएँ। अनि मम्मीले लाएको थियो छ कि छैन भनेर। अब घुमाउँछ त्यहाँ त आउन नसकेर बल्ल बल्ल आएको। अब पैसा छैन, छ कि छैन भने त अलिक बढी ल्याइदिन्थेँ मैले। यस्तो माया गर्नु भएको छ। हेर्नुहोस् दिदी, कहाँ बस्नुहुन्छ रे दिदी हजुर? यो रामकृष्ण टोलमा है। कति माया गरेर ल्याउनु भएछ तपाईँलाई? मैले अस्ति ढिलो पकाएको देखेको थिएँ, अनि यो मैले नमानेर फेरि छ कि छैन हजुर त्यो चुलामा छ कि छैन होला भनेर। अनि आज अलिकति ल्याइदिन्छु, रहेछ भने रहेछ, रहन्छ भने लिएरै जान्छु भनेर हो कि। मैले त्यो नराम्रो मैले होइन, आफू पनि दुःख पाएको भएर भोलि यस्तो अवस्था आउँछ आउँछ कि। अब कमाइ छैन, रमाइ छैन, कमाएको जति आफूलाई ठिकै भइरहेको छ। त्यही भएर हो म भोलि भोलि पनि राम्ररी बस्नुहोस् है, ल है राम्ररी बस्नुहोस्। अब तपाईँलाई के हुन्छ हामीले सक्ने गर्छौँ है बुवा। छ कि छैन भनेर नल्याएको हो कि मैले। पैसा गर्ने पैसा दिएको छु मैले, 1200 रुपियाँ दाम छ, त्यसले केही दिनलाई पुग्छ तपाईँहरूलाई है। आमा खाने भयो नखानुहोस्, हेर्नु अब अलिकति अलिकति पुऱ्याएर खानुहोस्। अब मैले दाल पनि ल्याइदिन्थेँ अलिकति, अब के गरौँ, छ कि छैन भनेर। अब तातो बनाएर खानुहोस्। अब हेर्नुहोस् पानी परेको छ, उहाँ संस्था जान्न भन्नुहुन्छ, तपाईँको यस्तो हालत छ है। अब एउटा संस्थामा गइदिए राम्रो हुन्थ्यो। म यस्तो म यो जाँदाखेरि खाँदिनँ, म चर्च जान्थेँ, चर्च गइरहेको मान्छे, चर्च बुक थियो बाइबल, बाइबल बुकमा बटुलेको पैसा ती सबै बुकै छैन, त्यहाँदेखि के गरे गरे भाँडा कुँडाको बोरै छैन। हिँड्दै हिँड्दै भोक भोकै सुत्दै सुत्दै पनि बरु जान्छु गाउँतिर भने। आफ्नो गाउँमा घरबारी छ, खेत छैन, गफ गर्नु हुँदैन, धान खेत छैन, धान चामल खानलाई भारी बोक्नु काम गर्नु जानु पऱ्यो कि गाईबस्तु भेडा बाख्रा पालेर त्यो धान बेच्नु पऱ्यो। मकै गत कोदोहरू चाहिँ सफी हुने बारी छ,
त्यस्तै अर्काले कमाएर खाइरहेछ अरे खबर आएछ जान नसकेर अहिले जाउँला भन्दैछु एउटा बच्चा नौ पुरो डस लाग्यो ऊ चोरसँग आशागिरी बस्छ अनि उहाँ पढ्नु बुढाचोक जान्छ सानै छ हामीलाई आश गर्छ खर्च ल्याइदिएछन् होला पैसा खान त पाउँछैन पैसा के खानु मन लाग्दो केटाकेटी स्कुल जाँदा पैसाको आश गर्छ दुई चार सय जाँदाखेरि पुर्याइदिइरहेको थिएँ हिजो आज काम नभएर यहाँ चुप लाएर बसेको हेर्नु कति छ कहानी यो 60 भरी